नमस्कार, सिक्किम क्रोनिकलको इभिनिङ बुलेटिनमा यहाँहरू सबैजनालाई स्वागत छ। भोलि 20 अप्रेलदेखि सिक्किम सरकारले कतिपय क्षेत्रमा छुट दिने निर्णय लिएको छ। हजुरहरूलाई हामीले लगातार यस विषय जानकारी दिँदै आइरहेका छौँ। आजको यस एडिसनमा म तपाईहरूलाई एकचोटि फेरि क्विकली रिभाइज गराउने छु। भोलिदेखि कुन कुन कुरोमा सरकारले छुट दिएको छ अनि कुन कुन कुरो यथावत रहनेछ यस लकडाउनलाई लिएर। र सर्वप्रथम म तपाईहरूलाई सरकारले जारी गरेको जुन यो रिभाइज्ड कन्सोलिडेटेड गाइडलाइन्स भन्छ, यो म तपाईहरूलाई यसबाट विस्तार रूपमा पढेर सुनाउने छु। हजुरहरूलाई जानकारी दिन चाहन्छु कि पहिला म तपाईहरूलाई कुन कुन कुरो बन्द रहनेछ, कुन कुन कुरोको एक्टिभिटी हुन पाउने छैन, यसबारे म तपाईहरूलाई जानकारी दिन लागिरहेको छु। पब्लिक ट्रान्सपोर्ट जति पनि बस ट्याक्सीजहरू छ, यो सडकमा कुदाउन पाउने छैन। यो मे 3 तारिकसम्म कुदाउन पाउने छैन। खालि पर्मिसन दिएको, ई पास दिएको इमर्जेन्सी भेहिकल्सहरू छ अनि स्पेसिफाइड पर्मिसन भएको भेहिकल्सहरू छ, यी भेहिकल्सहरू मात्र सडकमा कुद्न पाउने छ 20 तारिकदेखि। अर्को कुरो तपाईहरूलाई जानकारी दिन चाहन्छु कि जति पनि इन्टर डिस्ट्रिक्ट इन्टर स्टेट मुभमेन्टहरू छ, यो सबै बन्द नै राखिनेछ, यो जारी राखिनेछ एक्सेप्ट मेडिकल रिजन्स को एक्टिभिटिजहरूलाई मात्र पर्मिट दिइनेछ। यसको निम्ति पनि रेस्पेक्टिभ एसडिएमबाट अथवा डिसीबाट पर्मिसन लिन अनिवार्य छ। जति पनि एडुकेसनल इन्स्टिट्युट, कलेज, स्कुल्स, कोचिङ इन्स्टिट्युसन्स भयो, यो सबै बन्द रहनेछ। तर अनलाइन डिस्टेन्स टिचिङ, जति पनि भर्चुअल डिजिटल टिचिङहरू छ, यो यसमा कुनै पनि प्रतिबन्ध छैन। इन्डस्ट्रियल कमर्सियल एक्टिभिटिजहरू सबै नै बन्द रहनेछ। केवल 1-2वटा इन्डस्ट्रिजहरूलाई छुट दिएको छ, जस्तै यस्ता कम्पनी जसमा दबाई बनिन्छ, अक्सिजन सिलिन्डर्सहरू बनिन्छ, मेडिकल इमर्जेन्सीसँग रिलेटेड जति पनि कम्पनीज फ्याक्ट्रिजहरू छ, यो चाहिँ सुरु हुन्छ। यस अलावा अरू सबै बन्द रहनेछ। र अर्को कुरो तपाईहरूलाई म जानकारी दिन चाहन्छु, हस्पिटालिटी सर्भिसेस छ, जति पनि होटल भयो, जति पनि हस्पिटालिटीसँग रिलेटेड छ, यो सबै बन्द रहनेछ। र पब्लिक प्लेसेस जस्तै सिनेमा हल, मल, शपिङ कम्प्लेक्स, जिम, स्पोर्ट कम्प्लेक्स, स्विमिङ पुल, एन्टरटेनमेन्ट पार्क, थिएटर, बार, अडिटोरियम, एसेम्ब्ली हल्स, यो सबै माथि प्रतिबन्ध लगाइएको छ। र तपाईलाई म यो जानकारी दिन चाहन्छु कि जति पनि दोकानहरू छ, दोकानहरूमा पनि हार्डवेयर यो दोकानहरू पनि बन्द नै रहने जानकारी भर्खरै मात्र ईस्ट डिस्ट्रिक्ट डिसी राज यादवले हामीलाई दिनुभएको छ। र हामीले सोध्यौँ कि यदि कन्स्ट्रक्सनमा छुट दियो भने सामान कहाँबाट ल्याउने भन्दाखेरि उहाँले भन्नुभयो सिलगढीबाट कुनै पनि कन्स्ट्रक्सन सामान सिक्किममा आउन दिने छैन अनि खाली कन्स्ट्रक्सन काम जुन छ रिज्युम गर्नका निम्ति मात्रै उहाँहरूले पर्मिसन दिएको हामीलाई जानकारी दिनुभएको छ। र जति पनि यो कन्स्ट्रक्सन मटेरियल किन्ने कुरो छ, यो तपाईहरूले पाउनु हुने छैन। यसको निम्ति तपाईहरूले कुनै पनि यसको अरू चाँजो मिलाएको छैन। र अर्को कुरो म तपाईहरूलाई जानकारी दिन चाहन्छु कि जति पनि सोशल, पोलिटिकल, स्पोर्ट्स, एन्टरटेनमेन्ट, एकाडेमिक, कल्चरल, रिलिजियन फङ्सन्सहरू छ, ग्यादरिङहरू छ, यो गर्न पाइने छैन। र जति पनि रिलिजियस प्लेसेस अफ वर्सिप्सहरू छ, यसमा पनि कोही पनि जान पाउने छैन। भनेपछि मन्दिर, चर्च, गुम्पा, मस्जिद, यो सबै रिलिजियस इन्स्टिट्युसन्सहरू बन्द नै रहनेछ। अनि इन केस अफ फ्युनरल कङ्ग्रिगेसन अफ नट मोर देन 20 पिपल, यदि कुनै मराउ पर्यो भने यसमा केवल 20 जना मानिस मात्र अलाउ गरिएको छ। र अब म तपाईहरूलाई यो जानकारी दिन चाहन्छु कुन कुन कुरो 20 तारिक अप्रेलदेखि छुट दिएको छ, कुन कुन एक्टिभिटिजमा छुट दिएको छ, यो म तपाईहरूलाई जानकारी दिन चाहन्छु। हेल्थ सर्भिसेस जस्तै हस्पिटल, नर्सिङ होम, क्लिनिक, टेलिमेडिसिन फेसिलिटिजहरू खुला रहनेछ। डिस्पेन्सरी, केमिस्ट, फार्मेसिज अनि सबै मेडिसिन सप, जति पनि जन औषधि केन्द्रहरू छ, मेडिकल इक्विपमेन्ट सप भयो, मेडिकल ल्याबोरेटरिज, कलेक्सन सेन्टर, यो सबै खुला रहनेछ। भेटनेरी हस्पिटल अनि डिस्पेन्सरिजहरू खुला रहनेछ। अनि जति पनि दबाई बनाउने फार्मास्युटिकल्स कम्पनीजहरू छ, मेडिकल अक्सिजन बनाउने, त्यसको प्याकेजिङ गर्ने, जति पनि र मटेरियल बनाउने, मेडिसिनसँग रिलेटेड र मटेरियल बनाउनेहरू छ अनि अरू इन्टरमिडिएट्सहरू छ, यो सबै खुला रहनेछ।
कन्स्ट्रक्सन अफ मेडिकल अनि हेल्थ इन्फ्रास्ट्रक्चर, यदि कुनै पनि हस्पिटल बनिँदैछ अथवा प्राइमेरी हेल्थ बनिँदैछ, सेन्टर्सहरू बनिँदैछ, हेल्थ मेडिकल रिलेटेड इन्फ्रास्ट्रक्चरहरू बनिँदैछ, यो यसको कन्स्ट्रक्सन गर्न पाउनुहुनेछ। र यसरी नै इन्टर अनि इन्ट्रा स्टेट जति पनि मुभमेन्ट छ यसमा, जस्तै मेडिकल भयो, भेटनेरी पर्सनल, साइन्टिस्ट, नर्स, प्यारामेडिकल स्टाफ, ल्याब टेक्निसियन्स, मिडवाइफ्स अनि अरू हस्पिटल सपोर्ट स्टाफ्सहरूले अनि एम्बुलेन्सहरूलाई छुट दिएको छ। एग्रिकल्चरको जब कुराकानी गर्दछौँ, फार्मर्सहरूले, कृषकहरूले फार्मिङ गर्न सक्नुहुनेछ, आफ्नो जुन एग्रिकल्चर प्रडक्ट्स आफ्नो उब्जनीलाई मार्केट गर्न सक्नुहुनेछ। अनि जति पनि मुभमेन्ट, जस्तै सब्जीहरूलाई बजार ल्याउने, अनि यो मुभमेन्टमा रेस्ट्रिक्सन्स उठाइएको छ। अनि अर्को कुरो यहाँलाई जानकारी दिन चाहन्छु, कस्टम हायरिङ सेन्टर्सहरू छ। जति पनि कस्टम हायर सेन्टर्स भनेको जति पनि फार्म मसिनरिजहरू, जति पनि फार्मिङसँग रिलेटेड मसिनरिजहरू किनबेच गर्न पाउनुहुनेछ। फिसरिजको जब कुराकानी गर्दछौँ, फिडिङ एन्ड मेन्टेनेन्स, हार्भेस्टिङ, प्याकेजिङ, मार्केटिङ अफ फिस प्रडक्ट्स रिलेटेड माछा सम्बन्धी यसलाई छुट दिएको छ। टी प्लान्टेसन सिक्किमको सन्दर्भमा केवल एउटा मात्र टी स्टेट छ, तिमिटी, अनि यसमा पनि 50% वर्कर्सले काम गर्ने छुट दिएको छ। जति पनि एनिमल हस्बेन्ड्री रिलेटेड, पशु पालन रिलेटेड एक्टिभिटिज छ, यसमा पनि सबै छुट दिएको छ। यसमा तपाईहरूले पोल्ट्री फार्म भयो, ह्याचेरिज भयो, आफ्नो कामलाई जारी राख्न सक्नुहुनेछ। प्याकेजिङ अफ मिल्क, डिस्ट्रिब्युसन, कलेक्सन, प्रोसेसिङ, यो सबैलाई छुट दिएको छ। एनिमल फिड जति पनि चारोहरू छ यो सप्लाई गर्न पाउनुहुनेछ। अनि अपरेसन अफ एनिमल सेल्टर होम्स इन्क्लुडिङ गौशालास, यो सबै कुरोमा छुट दिएको छ। फाइनेन्सियल सेक्टर्सको जब हामी कुराकानी गर्दछौँ, यसमा ब्याङ्क, एटिएम्सहरू जति पनि सुचारू रूपले सञ्चालन गर्न सकिन्छ, इन्सुरेन्स कम्पनीहरू सुचारू रूपले सञ्चालन गर्न सकिन्छ। सोसल सेक्टरको जब कुराकानी गर्दछौँ, चिल्ड्रेन होम भयो, ओल्ड एज होम भयो, मेन्टली च्यालेन्ज्ड होम भयो, सिनियर सिटिजन्स डेस्टिट्युट होम भयो, विडोज होमहरू, यो सबै सञ्चालन गर्न सकिन्छ। यसमा भनेको छ जति पनि फ्रिडम फाइटर्स, ओल्ड एज, विडो, पेन्सन होल्डर्सहरू हुनुहुन्छ, प्रोभिडेन्ट फन्ड सर्भिसेस, जति पनि इम्प्लोइज प्रोभिडेन्ट फन्ड अर्गनाइजेसन्सहरू छ, यो सबै यसमा काम रिज्युम गर्न सकिन्छ। र अर्को आँगनवाडीहरूले जति पनि आफ्नो न्युट्रिसन जुन नानीहरूलाई, वुमेनहरूलाई, ल्याक्टेटिङ मदर्सहरूलाई, बेनिफिसियर्सहरूलाई बाँड्न पाउनुहुनेछ। र एमजी नरेगा, विशेष त गाउँ बस्तीमा जुन एमजी नरेगा काम हुन्छ, यो काम पनि सुरु गर्न अनुमति दिएको छ। तर यसमा पुरा स्ट्रिक्ट नर्म्स फलो गर्न पर्ने यसमा नोटिफिकेसनमा उल्लेख गरिएको छ। अनि अर्को कुरो, अनि जति पनि यो तेल भयो, एलपिजी भयो, सिएनजी, डिजल, केरोसिन, पेट्रोल, यसको जति पनि एक्टिभिटिजलाई ट्रान्सपोर्टदेखि लिएर भयो, डिस्ट्रिब्युसन भयो, यो सुचारू रूपमा सञ्चालन हुनेछ। र यसरी नै पावर रिलेटेड जति पनि छ, जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन, इलेक्ट्रिसिटीको यो गर्नेछ। पोस्ट अफिस सर्भिस चालु रहनेछ। जति पनि युटिलिटिज इन वाटर, स्यानिटेसन एन्ड वेस्ट म्यानेजमेन्ट छ, जो म्युनिसिपल बडिजहरूले गर्नेछ, यो चालु नै रहनेछ। टेलिकम्युनिकेसन र इन्टरनेट सर्भिस प्रोभाइडर्सहरू जति हुनुहुन्छ उहाँहरूले काम गर्न सक्नुहुनेछ। अनि अर्को यहाँनिर भनिएको छ, जति पनि लोडिङ, अनलोडिङ छ, कार्गो छ, बोथ इन्टर अनि बाहिरबाट आउने अनि भित्र, उहाँहरूलाई छुट दिएको छ। तर यसमा स्पेसिफिकली जुन रिलेटेड छ, जस्तै भनौँ भने जुन गाइडलाइन्स रिलेटेड छ, यसको मात्र लोडिङ र अनलोडिङ अनिवार्य छ। अनि अर्को कुरो यहाँहरूलाई म यो जानकारी दिन चाहन्छु कि ट्रान्सपोर्ट डिपार्टमेन्टले जुन डिएम्सहरू हुनुहुन्छ, डिस्ट्रिक्ट मेजिस्ट्रेट हुनुहुन्छ, उहाँहरूबाट चाहिँ इन्टरस्टेट मुभमेन्टको लागि जुन इन्स्ट्रक्सन्सहरू लिनुपर्ने अनिवार्य छ। अनि जति पनि एसेन्सियल कमोडिटिजको गाडीहरू छ, यो पाउनेछ। अनि जति पनि all establishment facilities in supply of essential goods, whether involved in manufacturing, wholesale or retail of such goods through local stores, shops or e-commerce companies shall be allowed to operate भनेको छ। जति पनि खाद्यान्न सामग्रीहरू सप्लाई गर्ने अथवा बेच्ने दोकानहरू खुल्ला राख्न सकिनेछ, रासन दोकानहरू खुल्ला राख्न सकिनेछ। यसमा
हाइजिन आइटम्स भयो, फ्रुट, भेजिटेबल, डेयरी एन्ड मिल्क बुथ भयो, पोल्ट्री, एनिमल फिड, यस्ता दोकानहरूलाई पनि छुट दिएको छ। र डिस्ट्रिक्ट अथोरिटिज मे एन्करेज एन्ड फेसिलिटेट होम डेलिभरी टु मिनिमम द मुभमेन्ट अफ द इन्डिभिजुअल आउटसाइड द होम्स। यहाँलाई जानकारी दिन चाहन्छु कि मानिसहरूको मुभमेन्टमा अहिले पनि रेस्ट्रिक्सन छ, तपाईँहरू निक्लन पाउनुहुने छैन। त्यही कारणले जतिसक्दो होम डेलिभरी फेसिलिटिजलाई एन्करेज गर्नु भनेर डिस्ट्रिक्ट अथोरिटिजहरूलाई भनिएको छ। अनि अर्को कुरो तपाईँलाई जानकारी दिन चाहन्छु, प्रिन्ट इलेक्ट्रोनिक मिडिया, ब्रडकास्टिङ मिडिया, डिटिएच केबल सर्भिसेसहरूलाई छुट दिएको छ। अनि जति पनि इन्फर्मेसन आइटी रिलेटेड सर्भिसेसहरू छ यसलाई चालु राख्न सकिन्छ 50% स्टाफ राखेर मात्रै। अनि जति पनि गभर्मेन्ट अप्रुभड कमन सर्भिस सेन्टर्सहरू छ ग्राम पञ्चायत लेभलमा यो तपाईँहरूले सञ्चालन गर्न सक्नुहुनेछ। यसरी नै तपाईँलाई अर्को जानकारी दिन चाहन्छु, कोरियर सर्भिसेस, कोल्ड स्टोरेज, वेयर हेजिङ सर्भिसेस एन्ड अदर लिङ्क्स इन द लजिस्टिक चेन्ज। लजिस्टिकलाई छुट दिएको छ, तर जुन जानकारी हामीलाई डिसीले दिएको छ यसमा खालि एसेन्सियल कमोडिटिजहरू मात्रै सप्लाई गर्ने छुट दिएको जानकारी डिसीले हामीलाई दिनुभएको छ। प्राइभेट सेक्युरिटी सर्भिसेसहरू भयो, फ्यासिलिटिज म्यानेजमेन्ट सर्भिसेस फर मेन्टेनेन्स एन्ड अपकिप अफ अफिस एन्ड रेसिडेन्सियल कम्प्लेक्सेस भनेपछि जति पनि प्लम्बरहरू छ, इलेक्ट्रिसियनहरू छ, उहाँहरूलाई छुट दिएको छ। होटल, होमस्टेज, लज एन्ड मोटेल्स विच आर अकोमोडेटिङ टुरिस्ट एन्ड पर्सनल स्ट्यान्डर्ड ड्यू टु लकडाउन, मेडिकल एन्ड इमर्जेन्सी स्टाफ एज आइडेन्टिफाइड एन्ड एम्प्यानल्ड नोटिफाइड बाई डिस्ट्रिक्ट म्याजिस्ट्रेट। यस्ता धेरै होटलहरू छ जसमा टुरिस्टहरू अहिले पनि स्ट्यान्डर्ड भएको छ अनि बसेको छ। यस्तो होटल्सहरूलाई चाहिँ डिस्ट्रिक्ट अथोरिटिजले जुन पर्मिसन दिनुभएको छ उहाँहरूले यो अपरेट गर्न सक्नुहुनेछ, किनभने धेरै टुरिस्टहरू अहिले पनि स्ट्यान्डर्ड भएर बसेको छ। इस्टाब्लिसमेन्ट्स बिङ युज्ड, क्वारेन्टाइन फेसिलिटिज, जुन इस्टाब्लिसमेन्टहरू क्वारेन्टाइनको लागि बनाएको छ यसलाई छुट दिएको छ। सर्भिस प्रोभाइडेड बाई सेल्फ इम्प्लोइड पर्सन जस्तै इलेक्ट्रिसियन, आइटी रिपेयर, प्लम्बर, मोटर मेकानिक, कार्पेन्टर्स, उहाँहरू सबैजनालाई छुट दिएको छ। जब इन्डस्ट्रियल इस्टाब्लिसमेन्टको कुराकानी गर्दछौँ यसमा अपरेसन अफ इन्डस्ट्रियल युनिट्स इन रुरल एरियाजमा छुट दिएको छ। अनि म्यानुफ्याक्चरिङ युनिट्स अफ एसेन्सियल गुड्स इन्क्लुडिङ ड्रग्स, फार्मास्युटिकल्स, मेडिकल डिभाइसेस, यो सबै अघि हामीले भनिसकेका छौँ। प्रोडक्सन युनिट जुन छ सप्लाई चेनको यो जारी रहनेछ। र यसरी नै कन्स्ट्रक्सन अफ रोड, इरिगेसन प्रोजेक्ट भयो, बिल्डिङ एन्ड अल काइन्ड्स अफ इन्डस्ट्रियल प्रोजेक्ट इन्क्लुडिङ एमएसएमइज, रुरल एरिया, बोथ प्राइभेट एन्ड गभर्मेन्ट कन्स्ट्रक्सनलाई एलाउ दिएको छ। तर डिएमले हामीलाई के सूचना दिनुभएको छ भने अभाइलेबल रिसोर्सेसमा नै आफ्नो कामलाई रिज्युम गर्न पर्ने अनि कुनै पनि मटेरियल्सहरू बाहिरबाट ल्याउन पाउने छैन। यहाँहरूलाई म जानकारी दिन चाहन्छु। कन्टिन्युसन अफ वर्क्स एन्ड कन्स्ट्रक्सन प्रोजेक्ट्स विदिन द लिमिटेड म्युनिसिपल corporations and municipalities where workers are available on site and no workers are required to be brought from outside। जति पनि अभाइलेबल वर्कर्सहरू हुनुहुन्छ यहीँभित्र उहाँहरूलाई मात्र काममा लगाइने पाउनेछ, बाहिरबाट कुनै पनि अरू वर्कर्सहरूलाई ल्याउन पाइने छैन। र मुभमेन्ट अफ भेहिकल्सको जब कुराकानी गर्दछौँ जति पनि डिएम डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अफिसबाट इस्यु गरेको पासेजहरू छ यी पासेजहरूलाई मात्र मुभमेन्ट गर्ने अनुमति दिएको छ। र अर्को कुरो म तपाईँलाई जानकारी दिन चाहन्छु कि गभर्मेन्ट अफिसेसहरू पनि लाग्नेछ, तर गभर्मेन्ट अफिसेसमा कुनै पनि पब्लिक भिजिटलाई एलाउ गरिएको छैन। यो गभर्मेन्ट अफिसेसमा जति पनि काम हुन्छ यो इन्टरनल कामको लागि मात्र सुरु गरिएको हो। सो फेज वाइज सरकारले पार्शियल रिलिफ लिएर आउनुहुँदैछ। र अर्को कुरो म तपाईँलाई यो जानकारी दिन चाहन्छु कि चारै डिस्ट्रिक्टमा स्पेसली ट्रान्जिट क्याम्प्सहरू बनाएको छ ड्राइभर्सहरूको लागि अनि जति पनि ड्राइभरका हेल्पर्सहरूको लागि जसले एसेन्सियल कमोडिटिज बाहिरबाट लिएर आउनुहुन्छ उहाँहरूको निम्ति बनाइएको छ। इस्ट डिस्ट्रिक्टमा बनाइएको छ अनि सबै डिस्ट्रिक्टमा बनाइएको छ। र म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि कुनै पनि सङ्क्रमण नहोस् भनेर है कुनै पनि प्रकारको उहाँहरूलाई के भन्छ यसलाई सङ्क्रमित नहोस् भनेर चाहिँ यो ट्रान्जिट क्याम्प्स बनाइएको हो। अनि यो ट्रान्जिट क्याम्प्स विभिन्न लोकेसन्समा बनाइएको छ जसको डिटेल्स हामी तपाईँहरूलाई हाम्रो पेजमा अपलोड गर्नेछौँ चारै डिस्ट्रिक्टको। र अर्को कुरो यहाँहरूलाई जानकारी दिन चाहन्छु कि गभर्मेन्टले जुन यहाँनिर मिनिस्ट्री अफ होम अफेयर्सको गाइडलाइन अनुसार जति पनि चारै डिस्ट्रिक्टमा आरोग्य सेतु मोबाइल एप
एपको जुन यो छ, यो एपको कन्ट्रोल रुम बनाइनेछ अनि यो कन्ट्रोल रुम बनाइनेछ र यस कन्ट्रोल रुमबाट जति पनि एप युजर्सहरू छ, जति पनि उहाँहरूले आफ्नो फर्म भर्नुभएको छ एपमा है, यसबाट चाहिँ उहाँहरूलाई सुपरभाइज गरिनेछ अनि जति पनि डिटेल्सहरू छ, सेल्फ एसेसमेन्ट टेस्टको जति पनि डिटेल्सहरू छ, यस अनुसार चाहिँ सब डिभिजन वाइज उहाँहरूको एसेसमेन्ट, जति पनि युजर्सहरूको एसेसमेन्ट गरिनेछ टु एन्स्योर कि जति पनि कुनै रिपोर्टेड सिम्पटम्सहरू छ भने यसलाई चाहिँ अब टाइमली इन्टरभिन गर्ने भनेर चाहिँ हामीलाई जानकारी मिस्टर राज यादवले दिनुभएको छ। र यो थियो आजको इभिनिङको बुलेटिन। विस्तृत रूपमा हामीले तपाईहरूलाई जानकारी दियौँ अनि यदि तपाईँहरूको मनमा अझ केही प्रश्न छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। फेरि एकचोटि जानकारी दिन चाहन्छु, भोलिदेखि 20 अप्रिलदेखि पार्शियल छुट दिइरहेको छ लकडाउनमा। यसमा गभर्मेन्ट अफिस विशेष अपरेट हुनेछ तर पब्लिक भिजिट मनाही छ। ट्याक्सिजहरू कुनै पनि चल्ने छैन, एडुकेसनल इन्स्टिट्युसन्सहरू सबै बन्द हुनेछ। र फेरि एकचोटि तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु, यदि तपाईँहरूको केही प्रश्न छ भने तपाईँले हामीलाई इनबक्समा मेसेज गर्न सक्नुहुनेछ। र अहिलेको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।